अनुहार छेक्यो सर सुरेश सर त्यसलाई अलिक सानो पार्दैन सुरेश सर एउटा माइक राखिदिनु हुन्थ्यो त्यसलाई अलिक सानो पार्दैन अमित त्यो भएर अलिक त्यो माइकलाई अलिक सानो पार्दैन राष्ट्रिय सम्मेलन उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका मोर्चाका अध्यक्ष पण्डित सिपी गजुरिया यस कार्यक्रममा विभिन्न कम्युनिस्ट आन्दोलन राम आन्दोलनबाट अतिथिका रूपमा मञ्चमा आसीन रहनुभएका कमरेडहरू हाम्रो पार्टीका स्थायी समिति सल्लाहकार समितिका केन्द्रीय अध्यक्ष सहित संयोजक सहित सम्पूर्ण पार्टी कमरेडहरू देजमो का सम्पूर्ण साथीहरू पार्टी जनवरीय मोर्चा सबै सहित बेपत्ता योद्धा परिवार घाइते अपाङ्ग सहित सबै मित्रहरू यस कार्यक्रममा सम्बोधित आदरणीय जनसमुदाय कलाकार साथीहरू पत्रकार साथीहरू सहित सबैमा म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय आज निस्वार्थ जनतान्त्रिक मोर्चाले सम्मेलनको प्रक्रियामा जुन कार्यक्रम राखेको छ यसमा साथीहरूको आज जनसमुदायको जुन उपस्थिति भएको छ त्यस निम्ति म सम्पूर्ण आदरणीय जनसमुदायलाई र कमरेडहरूलाई हार्दिक अभिवादनको साथसाथै धन्यवाद दिन चाहन्छु। र आज चैत्र 24 गते ऐतिहासिक जनआन्दोलनको दिवस पनि हो। यसको व्याख्या प्रवक्ता साथीले गर्नुभयो कि यो एउटा विशेष दिन हो। त्यो दिन आन्दोलन एउटा उत्कर्षमा पुगेको थियो। आन्दोलनमा धोका दिइयो, फेरि आन्दोलन जारी रह्यो। यस्तै यस्तै धोकाका दिनहरू आइरहेका छन्। यी सबै धोकाका दिनहरूलाई पनि र त्याग वीरता बलिदानका दिनहरूलाई पनि सम्झँदै अब हामी अगाडि बढ्न चाहेका छौँ। यो ऐतिहासिक जनआन्दोलनको चैत्र 24 गतेको एउटा स्मृति पनि हो, संस्मरण पनि हो। आदरणीय मित्रहरू, सबभन्दा पहिले म यो सम्मेलनको सफलताको भव्य सफलताको हाम्रो पार्टीका तर्फबाट हार्दिक कामना गर्दछु। यो सम्मेलन सही प्रतिवेदन
सही ज्ञान र सही नेतृत्वको निर्माण गर्न शानदार रूपमा सफल होस् मेरो शुभकामनाको पहिलो कुरा यही हो। अनि हामीले नेपाली जनताले देशवाद जनतान्त्रिक मोर्चाबाट राष्ट्रियता जनतन्त्र र जनजीविकाका लागि सशक्त आवाज उठाओस् नयाँ ढङ्गले सङ्घर्षको सृष्टि गर्न शानदार रूपमा सफल होस् शुभकामनाको अर्को उद्देश्य यो। अनि त्यसै गरिकन हाम्रो नेपालमा क्रान्ति गर्नका लागि एउटा उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय दुवैको संयुक्त शक्ति अनि बाह्य रूपमा चाहिन्छ। वर्गलाई निषेध गरेर उत्पीडित जनसमुदाय पनि अगाडि बढ्न सक्दैन, उत्पीडित जनसमुदायलाई निषेध गरेर वर्ग पनि अगाडि बढ्न सक्दैन। सर्वहारा वर्गको नेतृत्वमा सबै उत्पीडित वर्ग र सबै उत्पीडित जनसमुदायलाई महिला किसान आदिवासी जनजाति मधेसी मुस्लिम सबै सबैलाई गोलबन्द गर्दै मजदुर किसान सबै सबैलाई गोलबन्द गर्दै आन्दोलनको नयाँ मोर्चा खोल्ने बारेमा यो मोर्चा शानदार रूपमा सफल होस् भनेर अर्को शुभकामनाको उद्देश्य त्यो हो। र अर्को शुभकामना दिनुको अर्थ के हो भन्नुहुन्छ भने अर्को शानदार सफलताको शुभकामना भनेको त्यो के हो भने सत्ताको निम्ति सङ्घर्षलाई अगाडि बढाओस्। साथीहरू आर्य जनसमुदाय मोर्चाको अध्यक्षले नै आफ्नो उद्घाटन भाषणको प्रक्रिया उहाँले भन्नुभएको छ यो सत्ताको लागि भनेर भन्नुभएको छ, त्यो ठिक छ। अब के हो भने त्यही सत्ताको लागि सङ्घर्षको प्रक्रिया शानदार रूपले अगाडि बढाओस् भन्ने हार्दिक शुभकामना छ मेरो। यो शुभकामना भव्य सफलताको शुभकामना सङ्गठन सहित सङ्घर्ष सहित सबैलाई गोलबन्द गर्ने कुरा सहित र सत्ता सहित अब सत्ता बिना अरू कुरा गरेर काम छैन भनेर भन्छ। सत्ता सिवाय सबै भ्रम हो भनेर भन्ने कुरा गरिएको थियो त्यो साँच हो। तर सत्ता कसको प्रतिक्रियावादीहरूको सत्ता कि जनताको सत्ता कुरा यहाँनिर छ। त्यस कारणले सत्तालाई हामीले केही पनि हातमा भिस्न सक्दैनौँ र त्यसलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ। आफ्नै जनसमुदाय समय असाध्यै घटिएर गएको छ। अब मैले धेरै अब नबोल्दा पनि भएन बोल्दा पनि समस्या छ, त्यस कारणले म थोरै बोल्छु र मेरो अलि सङ्केन्द्रित बढी कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। साथीहरूले अतिथि मित्रहरूले अतिथि कमरेडहरूले पनि कम्युनिस्ट आन्दोलनको बारेमा कुरा उठाउनु भएको छ, त्यस कारणले मेरो अलि बढी सङ्केन्द्रित कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। तैपनि अलिकति यो सत्ताको बारेमा थोरै म कुरा राख्न चाहन्छु। यो सत्ता र यो सरकारको बारेमा पूर्वोत्तर साथीले धेरै भन्नुभएको छ, त्यहाँ सहमति छ। यो कम्युनिस्ट होइन, कम्युनिस्टको बदनाम गर्ने सरकार यो सत्ता दलाल पुँजीवर्ग लोकसभा पुँजीवर्ग र सामन्त वर्गको सत्ता हो। साथसाथै विदेशी प्रभुहरूको हित संरक्षण गर्ने सत्ता पनि हो। त्यस कारणले यो कम्युनिस्ट सरकार बिल्कुलै होइन, यो नामदारी त्यहाँ हामी बताउन जरुरी छ। अनि अहिले समृद्ध नेपाल र सुखी नेपालीको कुरा को उठाइया छ, के सम्भव छ? यही तरिकाले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ?
देश भित्रका प्रतिज्ञावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँडी राखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डी झन्डी यहाँ करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि के सुखी नेपाल ती थियो लप्पाइयौँ ओलीका लप्पाइयौँ ती कहिल्यै पुरै सक्छन् सक्दैनन् भनेर भन्नु केवल ती लप्पाइयौँ। त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन। र अहिले सरकारले तिनवटा घटना हामीले बारम्बार भन्दै आएका छौँ, उपभोक्ता साथीले पनि भन्नुभयो, तिनवटा घटना घटाइएको छ। अहिले भर्खर राजनीति घटना कि सिके राउतलाई छोडिएको छ त आदि कारण के हो यसो रहस्य त्यहाँदेखि गम्भीर हुनसक्छ। त्यो यो हामीले त भनेको छौँ अमेरिकी साम्राज्यवाद जितेको साठगाँठ हो भनेर भनिएको छ। त्यहाँदेखि पनि राख्नुभयो अहिले इन्डो पेसिफिक सम्झौतामा नेपाल चलाइरहँदैछ। अहिले छुटेको सिकेर आउँदो सन्दर्भ त्यहाँनिर छ भनेर भन्नुहोस् अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद बास मार्फत यहाँ पछि गर्थ्यो, अहिले सिधै पोस्टो पुगिरहेको छ। यो यो रहस्य छ, यसलाई गम्भीरताको साथ हामीले बुझ्न जरुरी छ भन्नु भन्नुहोस्। एउटा देशद्रोही राष्ट्र विघटन गर्ने तत्त्वलाई जन्म संरक्षक छोराक आउने गरिकन के सहमति गरिएको राष्ट्रवादी गर्ने त्यो राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो। त्यस किसिमको फरम अनि रेशम चौधरी, रेशम चौधरी आउनुकर्ता कैलालीको घटनामा हुनुहुन्छ भने हामी पनि मधेसी मुक्ति मोर्चासित थारुवा मुक्ति मोर्चाहरूसँग थुप्रै थुप्रैसँग सँगसँगै भएर हामीले आन्दोलन गरे आऊ थिएँ। त्यो प्रक्रियामा मारियो भन्ने बेकारको अभियोगहरू मिथ्या अभियोगहरू लगाइएको छ। त्यत्रो विशाल दिउँसो बेलामा कहाँ के कस्ता घटनाहरू गर्छन्, सोचपुछहरू नगरे थुप्रै घटनाहरू गर्छन्। त्यस कारणले किन अहिले आएर अदालतले रेशम चौधरीहरूलाई जन्म पैँतिस लाख दिएको छ, यो के हो आन्दोलनको प्रक्रियामा उठेका क्रान्ति मुद्दाहरूको समाधान क्रान्ति ढङ्गले गर्नुपर्ने हुन्छ। होइन त्यो घटना धेरै गम्भीर घटना हो। त्यसै गरिकन विप्लव नेतृत्वको माओवादीको कुराहरू छ, विप्लव नेतृत्वको माओवादीको कुराहरू गर्दा पूर्वोत्तर साथीहरू धेरै धेरै कुराहरू राख्नु प्रतिबन्ध लगाउने कुरा आउँदैन। त्यो धेरै धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्न कुनै आन्दोलन सोधै सोध्नु। ओलीजीले 28 सालको झापा विद्रोह सम्झिनुपर्छ, उहाँहरूलाई त्यस्तै गराएको हो कि सरकारले। प्रचण्डजीले 22 साल यताको जनयुद्ध सम्झिनुपर्छ, त्यस्तै गराएको हो कि सरकारले। अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो, कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रिया सत्ताको रक्षा गर्छु दिशे देशी र विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अब कुरा के हो भने कुरा सबैमा आउँछ, ओलीजीको सत्ता होइन, ओलीजीको सरकारमा पनि ओलीजीको सत्ता होइन, सत्ता त पुरानै हो, राजकालदेखि आएको सत्ता, पञ्चायत गाउँमा पनि त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ, पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले। त्यस कारणले उहिलेमा कुरा के हो भनेदेखि पुरानो राज्य सत्तालाई पाल्नको निम्ति हामी गम्भीर भन्न जरुरी छ भनेर भन्नुहोस्। प्रश्न उठ्छ,
सकिन्छ कि सकिन्न भन्ने कुरा हेर्नुहोस्, सकिन्छ कि सकिन्न भन्ने कुरा गर्दाखेरि अलिकति कमिसा आनन्दको कुरा पनि आउला भन्नुहोस्। अब कमिसा आनन्दकै सन्दर्भमा आज त्यही अतिथि मित्रहरूले कुराहरू राख्नुभएको छ, ती कुराहरू पनि आउलान्, ती कुराहरू म पछि भन्छु। सकिन्छ कि सकिँदैन भन्दाखेरि त्यो सकिन्छ, अहिले नै सकिन्छ भन्नु भइया होइन, गम्भीर तयारी हो। के छ भने एउटा वैचारिक राजनीतिक आर्थिक ढङ्गले गम्भीर सङ्कटको डुङ्गरीमा छ यो सत्तारण व्यवस्था। हेर्नुहोस् गम्भीर सङ्कटको डुङ्गरीमा छ, यिनीहरूको के हो भन्दाखेरि देश जनताको सेवा गर्ने होइन, मुनाफा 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 गर्ने हो, मुनाफा भए किनको त्यही पनि होइन भनेर भन्नुहोस् सिधी यो। त्यस कारणले कुरा के हो भनेदेखि राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्न सक्दैनन्, यसका विरुद्ध एउटा नयाँ विकल्प बन्न जरुरी छ। त्यो नयाँ विकल्प भनेको हामी हो, हामी भनेको हाम्रो पार्टी पनि हो, सत्ता क्रान्तिकारी कमसोर पनि हुन्, जेसमो पनि हो, तर हामी भनेको अरू हामी बाहिरका देशभक्त गणतन्त्र त्यो जनगणतन्त्रवादीहरू वामहरू सबै हुन्, त्यो सबै तबका के हो भने मिल्न जरुरी छ। यो मिल्ने हो भने सम्भव छ भनेर भन्नुहोस्, यो शक्ति मिल्न पर्छ, मिलेपछि पल्टाउनु सकिन्छ। र मैले भने यहाँ त्यो वर्गीय र जातीय कुराहरू हेर्नुहोस् है, त्यो वर्गीय र जातीयका कुराहरूमा हामी धेरै पठाउनु जरुरी छ। अहिले यहाँ कुरा के आउँछ भनेर भन्नुहुन्छ भने त्यो पहिले के भन्ने गरिरहेको छ भनेदेखि कम्युनिस्टहरूले त्यो जातीय समस्या हेर्दै हेर्दैनन् भनेर सबै कम्युनिस्टलाई आलोचना गर्ने किसिमको परिपाटी भइरहेको छ, त्यो होइन भन्नु। सच्चा कम्युनिस्टहरू के हो भने वर्गको भूमिकाको साथसाथै जात जाति लिङ्ग सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हो, हामीले सबैलाई मिलाएर लैजान जरुरी छ भन्ने भन्नुहोस्। केवल यहाँ गैर वर्गीय पहिचानको कुरा गर्दाखेरि पनि एउटा भाग पस्नु सम्भावना छ, अनि वर्ग मात्रैको कुरा गर्दाखेरि पनि अर्को भाग पत्नी बजाउन सक्छ। त्यस कारणले उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय सबै सबैलाई एक देखका बनाइन्छ, अगाडि बढ्नै पर्ने हुन्छ भनेर भन्नु। हामीले 10 वर्षको जनयुद्धमा 10 वर्ष जनयुद्धको ताकत के हो भन्दाखेरि त्यही हो भनेर भन्नु, वर्ग र उत्पीडित जनसमुदायलाई मिलाएर रहेको हो। त्यस कारणले हामीले त्यो विषयमा एउटा गम्भीरतापूर्वक हामीले ध्यान दिन जरुरी हुन्छ भनेर भन्नु। हामीले चाहेको नयाँ जनवाद, नयाँ जनवादी राज्य सत्ता, यसलाई जनगणतन्त्र पनि मान्न सकिन्छ अथवा सङ्घीय जनगणतन्त्र पनि मान्न सकिन्छ। यदि हामीले यो राज्य सत्ता स्थापना गर्न सक्यौँ भने साँचो अर्थमा राष्ट्रियता जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्न सक्छौँ भनेर प्रगतिको कुरा छ, विकास र समृद्धिको कुरा छ। त्यो विकास र समृद्धि मिहिनेत गरियो भने भोलि 5 वर्ष र 10 वर्षमा नयाँ ताका गर्न सकिन्छ। हाम्रो युवाहरूलाई देशभित्रै रोजगार दिने, प्राकृतिक स्रोत साधनहरू तयार गर्न नदिने र विदेशबाट यस खालको आयात उनीमा प्रतिबन्ध लगाइदिने, यही उत्पादनमा जोड गर्नु गरेर हामी जान सक्यौँ भने निश्चित रूपमा 10 वर्षमा कार्यक्रम हुन सकिन्छ। भोलिजीले जस्तो त्यो लगानीको त्यत्रो बाटो गर्नु पर्दैन, के हो त्यो विदेशी लगानी त्यत्रो बुगारेको, यही नेपाली जनताले सक्दैन, कर्णाली बनाउन सक्दैन, गण्डकी बनाउन सक्दैन, कोसी बनाउन सक्दैन, लगानी यहीँबाट पनि गर्छ। हामी सक्छौँ, उद्यालो सरकार अहिले कम्युनिस्ट बन्ने अथवा राष्ट्रवादी बन्ने त्यही हो। त्यस कारणले कुरा के हो भने नेपालीहरूले लगानी गर्ने हुनुपर्छ, यसको मतलब विदेशलाई अहिले नै पुरै निषेध गर्न नसकिएला। तर कुरा के हो भनेदेखि हामीले नेपाली जनतालाई प्राथमिकता दिएर जानुपर्छ, नियत गरेको खण्डमा 10 वर्षमा देखा झिलिमिली पार्न सकिन्छ, यो विश्वास हो भनेर भन्नुहोस्।
र अनि आन्दोलन चाहिँ के हो भन्छ भने खाली खाली मात्रै हुन् जुन सङ्घर्ष गर्नुपर्छ जुन आन्दोलनको लहर निकाल्नुपर्छ जनविद्रोह पनि गर्नुपर्छ आवश्यक भयो भने बन्दुक पनि उठाउनुपर्छ डराएर उनीहरूलाई चाहिँ भन्नु भन्नुहुन्छ आन्दोलन निर्माण हुन्छ उनीहरूले बन्दुक राख्न पाउने जनताले बन्दुक राख्न पाउने हुन्छ के भन्नु भन्नुहोस् त आवश्यक पऱ्यो भने उठाउनुपर्छ भन्नु भन्नुहुन्छ त्यो जनतालाई अधिकार छ हो त्यस कारणले जनसङ्घर्ष जनआन्दोलन जनविद्रोह पनि सशस्त्र जनविद्रोह पनि आवश्यकता अनुसार जान सक्छ त्यति हिम्मत गऱ्यौँ भने हामीले निश्चित रूपमा हामीले कन्ट्रोल गर्न सक्छौँ त्यस कारण हामी अब के हो भने त्यो वर्तमान सत्ताको सरकार मात्रै वर्तमान सत्ताको प्रतिद्वन्द्वी सत्ताको विकल्पमा जाने जरुरी छ भन्ने कुरा हो यसलाई गम्भीरताको साथ आत्मसात गरौँ र देशमले पनि यसबारेमा गम्भीरतापूर्वक सोचोस् भन्ने लाग्छ भन्ने अब म लास्टमा गएर म धेरै जान्छु लास्टमा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन र त्यो एकता हो क्या यो बारेमा म अलिकति म समय लिन्छु हो यो समय लिने प्रक्रियामा मैले पूर्वोक्ता केही साथीले यहाँ राखेका कुराहरूको बारेमा पनि म अलिकति बोल्न अलिकति आउदीजीले पनि कुरा उठाइदिनु भयो अलिकति कुरा किराँतीजीले पनि उठाउनुभयो त्योभन्दा अगाडि मणिक्रमजीको प्रतिनिधित्व गर्ने भनौँ अथवा मसालको प्रतिनिधित्व गर्ने रामबहादुर पुरीजीले पनि कहिले कुरा उठाएर जानुभयो अनि त्यसपछि सिपिजीले पनि कुरा उठाएर जानुभयो अनि के हो त के हो त पार्टी एकता सम्बन्धी कुराहरू के हो त अनि बारेमा म थोरै कुराहरू म राख्न चाहन्छु भनेर सबैभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने म यहाँ बाहिर म खण्डन गर्न खोजिया पनि होइन हेर्ने अब कुरा उठेपछि कुरा गर्न परिहाल्यो यदि त्यहाँ नै हो भनेर भन्नु चाहिँ मैले खण्डन गर्न खोजिया होइन सायद साथीहरू यहाँ हुनु पर्थ्यो गुरुजी पनि हुनु पर्थ्यो र यहाँ के भन्दाखेरि श्री मैनालीजी पनि हुनु पर्थ्यो उहाँहरू प्रायः चाहिँ के भन्नुहुन्छ भने कुरा राख्ने होइन यसले गर्दाखेरि छलफल भयो असाध्य समस्या पर्ने र गुरुजीको कुरा के हो भने जनगणतन्त्रको निम्ति लड्ने हो भने राजावादी आइहाल्छन् अनि राजावादी आउँछन् भनेर यही लोकतान्त्रिक गणतन्त्र यही संसद मानेर बस्ने हो त भने उहाँहरूको बुद्धि के होला भनेर अब राजनीतिमा त उहाँहरू बिग्रै हो भनेर भन्छ मन्दिर कहाँ भन्दाखेरि त एउटा हस्ती नै हो जनगणतन्त्र भन्दाखेरि राजा आउँछ भने तर्क हो केही के भन्नुहोस् त त्यो तर्कै हो उहाँहरूको इतिहास हेर्ने हो भने झापा विद्रोह हुँदाखेरि झापा विद्रोहीलाई सरातेर हैरान जनयुद्ध हुँदाखेरि जनयुद्ध गर्नेलाई सरातेर हैरान झापा विद्रोहका होलीजीहरू पनि बिग्रेर हिँडे अजनयुद्धका प्रचण्डजीहरू पनि बिग्रेर हिँडे बल्ल ठिक भयो बहुत क्रान्तिकारी भयो भनेर भन्नु अझै एकता त कुरा त गर्नु भएको छैन अब छाट के दिनतिर छ भने टिएर उठ्यो भने भन्नु चाहिँ उहाँहरूको के भयो अब सिपिजीको कुरा पनि त्यही हो सिपिजीको कुरा के हुनुहुन्छ भने यी जनमन्त्रका कुरा नगर्नुहोस् है भारत आएर ठोकिहाल्छ भारत आएर ठोकिहाल्छ त्यस कारणले केही गर्नु भएन त्यसो भने पार्टी पनि बोल्नु भएन किन खोल्ने भन्नु भन्नु किन खोलियो त्यो होइन त्यस कारण यी बाहेक बहुत गम्भीर कुरा आउँछ आउँदिने त त्यसो राख्नु भएन राम्रै राख्नु छलफल गरौँ भन्ने खाले कुरा राख्नु भएको छ आउँदियो कुरा ठिकै छ मलाई त आउँदिजीको कुरामा एउटा के हो भने कोही त पार्टी नै माया छैन भन्ने जुन तर्क हो त्यो कहाँसम्म सही हो के हेर्नुहोस् है इतिहासलाई हेर्ने ऐतिहासिक बौद्धिकवादी मार्क्सवादी दृष्टिकोण छ एउटा हेर्ने इतिहासलाई हेर्ने इतिहासलाई हेर्ने अर्को के भन्नु विखण्डनवादी दृष्टिकोण पनि हुनसक्छ आदर्शवादी दृष्टिकोण पनि हुनसक्छ इतिहास त के हो भने सकारात्मक नकारात्मक दुवै पक्ष
गल्ती कमी कमजोरी होइन उपलब्धि यसरी मूल्याङ्कन गर्ने होला नि। के हो यो आउजी सहको अझै कुरा पक्क भएको छैन, यी कुरा गर्नुपर्छ। आउजीले राखेको प्रस्ताव एकदम ठिक छ भन्नु गर्छ, एकदम जरुरी छ भन्नु। अनि विप्लवजीको हेर्नुहोस् है, अब कम्युनिस्ट के भयो भन्नुहुन्छ भने नेपाली कम्युनिस्टमा एउटा सरकारी कम्युनिस्ट भयो, सरकारी कम्युनिस्ट करिब करिब मिले, सरकारी कम्युनिस्ट अब मिलिसक्यो। उनीहरूको लागि केही संस्कृति व्यवस्था बाहेक अरू केही दिन थियो। अब सरकारमा नगएको बाँकी राखेको कम्युनिस्ट यही यहाँ माओवादी तुलना भएछौँ हेर्नु, आउदीजी पनि माओवादी, अब हामी पनि माओवादी, किराजीजी पनि माओवादी होइन। विप्लवजी बोलाएको थियौँ आउनु भएन, उहाँ पनि आएको भए चारवटा माओवादी यहीँ मैले त्यो गर्नु भन्नु कोही माओवादी किन्न मिलिन्छ नि भाइ, पत्रसँग त मिल्न सकिएन, त्यो एउटा कुरा हो। हामी किन्न मिल्ने के छन् कुराहरू हेर्नुहोस् है, माओवाद मात्रै होइन विचार जुन कुरा हो हामीले कुरा गरौँ यहाँ ज्योतिजीले उहाँ विचार मान्नुहुन्छ र आउनुहोस् कुरा गरौँ भने हामी लगाइरहेका छौँ, मनिको विषयमा पनि हामी लगाइरहेका छौँ। एउटा कुरा तपाईँहरूसँग भन्नै पर्नुभयो, त्यो के हो भन्नुहुन्छ भने कि पार्टी एकताका लागि हामीले असाध्य मिहिनेत गरेका छौँ, धेरै मिहिनेत गरेका छौँ, त्यो कुरा भनिएको छैन, धेरै मिहिनेत गरिएको छ, विभिन्न पक्षहरूसँग मिहिनेत गरिएको छ। तर के हुन्छ भन्नुहुन्छ भने भन्दाखेरि त अरूको कुरा पनि सुन्नु पऱ्यो भनिन्छ, तर आफ्नो कुरा बाहेक अरूको कुरै नसुन्नु पर्ने भेटिन्छ, गाह्रो हुन्छ, त्यो तरिका त हुँदैन नि, त्यहाँनिर मिहिनेत गरिएको छ। त्यस कारणले आवश्यकता के हो भनेर भन्नुहुन्छ भने अहिले साँचो अर्थमा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध त्रिवनी पर्ने हुन्छ, त्यो पवर आउतिले भने जस्तै क्रान्तिले भने जस्तै हामीले पनि गर्नुपर्छ, हामीले मात्रै होइन हामीले गरेका छौँ, यो पवर हामीले आफै बढाउँछौँ। फेरि त्यो पवर गर्दा यहाँ इतिहास निषेध गर्ने प्रवृत्ति कतै आयो कि भने जस्तो लाग्छ, इतिहासबाट शिक्षा पनि त लिनु पऱ्यो। पार्टी एकता भन्ने कुरा त अहिलेबाट मात्रै छैन, इतिहासकै बेलामा पनि भइराखेको छ मैले भन्नु, त्यसको पनि राम्रो समीक्षा गर्नुपर्छ, को ठिक हो र को गलत हो भन्ने कुरा पनि राम्रै समीक्षा गर्नुपर्छ। सबै कुरा 100% ठिक भएर कम्युनिस्ट बन्छ भन्ने खालको कुरा होइन, सँगसँगै बसेर छलफल गरेर मिल्ने कुरा मिलाएर नमिल्ने कुरा छाती राखेर अन्त सङ्घर्ष चलाएर जानु पर्ने हुन्छ, त्यो हिम्मत हुन्छ हुँदैन। हाम्रो म भन्छु हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट म के भन्छु भने त्यो हिम्मत हामी गर्छौँ, आउनुहोस् पार्टी एकतामा आउनुहोस्, तपाईँ सबै सफल गरौँ, आउतीजी पनि आउनु, किराँतीजी पनि आउनु, मन्डिकमजी पनि खिचडी पकाएर नबस्नु आउनु, त्यतैतिर ऋषि पटेलजी पनि आउनु र विप्लवजी पनि आउनु, विप्लवजी आउनु जरुरी छ। यदि उहाँ क्रान्तिकारी हो भने आउनु जरुरी छ भने सबलाई हामी तान्नेवाला छौँ, हामी छोड्दैनौँ भनेर। त्यस कारणले कुरा के हो भने पार्टी एकता एकदम आवश्यक छ, हामीले धेरै पहल गऱ्यौँ, धेरै पहल गरेका छौँ, त्यतिले पुगेको छैन, अझै धेरै पहल गर्छौँ, कुकु भाग्यो भन्ने पनि मूल्याङ्कन गर्छौँ, त्यो बुझ्नुभयो, कुकु भाग्यो पार्टी एकताबाट कुकु भाग्दैछ भन्ने कुरा पनि हाम्रा पनि अनुभव होला, कुकु भाग्यो भन्ने हाम्रा पनि अनुभव छ, ती सबै अनुभवलाई खेलाउँ र लगाउँ, हाम्रो पार्टीले पहल गर्छ, कमरेड आउतीजीसँग पनि, कमरेड किराँतीजीसँग पनि, मोहन विक्रमसँग पनि गर्छौँ र विप्लवजी त अझ नजिकको भइहाल्यो भनेर
पहिले त कलकत्ता हो उहाँले फेरि जनक्रान्तिले गर्दाखेरि त कता कता जान थाल्नु भएको छ अलि बुझिन्न अब बुझिने बारे कुरा गरौँ यहाँ अस्पष्ट र अमुक्त भएर कुरा नगरौँ सबले बुझिने भएर कुरा गर्नुपर्छ क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध पार्न पर्छ किनकि भन्दाखेरि अवसरवादीहरू एकताबद्ध भएका छन् हेर्नुहोस् है एकताबद्ध भएका छन् र अब के हो भने क्रान्तिकारीहरू पनि एकताबद्ध हुनुपर्छ एक दोस्रो कुरा के हो भने को को एकतामा नआउने त्यो जवाब हामी भित्रै मात्र होइन जनता सोधिनुपर्छ जनताले सोध्नुपर्छ त्यो कुराहरू पार्टी एकतामा नआउने कुन हो जनताले सोध्नुपर्छ जनतामा कुरा राखेर भएको छ अब पार्टीभित्र कोठा मात्रै पनि होइन आवश्यक परे कोठामा पनि कुरा गरौँ एक लागि पनि कुरा गरौँ जनतालाई राखेर कुरा गरौँ लाइनको कुरा गरौँ लाइनका कुरा गर्दाखेरि सबले आफ्नो लाइन थियो ठिकै छ आफ्नो लाइन थियो वैज्ञानिक लाइन किन हो त्यो खोल्यो आफ्नो लाइन होइन वैज्ञानिक लाइन किन हो त्यो वैज्ञानिक लाइन हामीले खोल्न जरुरी छ भन्नु त्यस कारणले यहाँ जुन एउटा कविताको बारेमा जुन जिज्ञासाहरू उठे एकदम खुसी लाग्यो भनेर भन्नुहोस् मैले यो कुरो नकारात्मक रूपमा भनेको होइन हेर्नुहोस् भइदियो यहाँ पुरीजी पनि हुनु भएन के अरे मैथालीजी पनि हुनु भएन उहाँहरू भएको भए पनि गर्ने कुरा त्यही हो नभए पनि उहाँहरूसँग भेटेर गर्ने कुरा त्यही हो दोहोरो कुरा हामी गर्न जान्ने त्यस कारणले बहस गरौँ र सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गर्नै पर्छ अनि मात्रै के हो भनेदेखि क्रान्ति टेक तपाईँले अगाडि बढ्छ भनेर भन्नुहोस् नत्र यो प्रक्रिया र अभियानमा गफ गरेर मात्रै बढ्नु गोभाट कम्युनिस्टहरू भयो भने काम हामीलाई चाहिँ कम्युनिस्ट गोभाट भएर काम लाग्ने हुन त हामीलाई सिद्धान्तको कुरा धेरै गर्ने व्यवहारमा नजाने भन्ने आलोचना गरेका छन् त्यो पनि हामीलाई थाहा छ व्यवहार के हो व्यवहार कुरा नबुझेर हम्फाल्ने व्यवहार होइन भनेर कुरा बुझ्नुपर्छ कहाँबाट कहाँसम्म जाने हो त्यसको मूल्याङ्कन गर्न जरुरी छ त्यस कारणले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढौँ र सच्चा क्रान्तिकारीहरूको एकता गर्नुको निम्ति सबैले हामीले पनि प्रयास गरौँ र अरू साथीहरूले पनि प्रयास गरौँ र यहाँ उपस्थित भएका जुन नेता साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि विशेष अनुरोध के छ भने हामी सबैले प्रबन्ध गरौँ यही हो क्रान्तिकारीको आफ्नो भन्छ भन्छ यदि हामी त्यो हिसाबमा लागेनौँ भने हामी पछाडि पर्छौँ निश्चित कुरा हो त्यही हो अब म धेरै घटाएको अब समय पनि सकिसक्यो लास्टमा म त्यो भन्न चाहन्छु भने कि हामी चिन्तित नहुनु केही गर्न सकिएन भनेर चिन्तित नहुनु हामी क्रान्तिकारी आशावादले समृद्ध बनाउँ दुई तिहाईको भ्रमण नगर्ने ओलीजी र प्रचण्डजीको त्यहाँ आलोक छ हामी बुझ्यौँ त्यहाँ बाउ मात्रै हुने आवाज छैन पाँचै वर्ष त हो एक वर्ष गयो चार वर्ष बाहिर छ आउँदैन त आउँदै हो त्यताको अन्डरले हुँदैन त्यस कारणले के हो भने कोही ठुलो र कोही सानो भनेर कोही चुनावी र कोही गैर चुनावी भनेर कोही चुनावमा गएको छ र कोही चुनावमा गएको छैन भनेर कम्युनिस्ट पार्टीको मूल्याङ्कन हुन सक्नु कम्युनिस्ट पार्टीको मूल्याङ्कन गर्ने मापदण्ड अरू अरू छन् धेरै धेरै छन् चुनावमा पनि जानुपर्छ आवश्यक अनुसार गइएला भविष्यार पनि गरिएला जिन्दगीभरि चुनावमा जाने कुरा पनि ठिक होइन जिन्दगीभरि भविष्यार गर्ने कुरा पनि ठिक होइन आवश्यकता अनुसार उपयुक्त भविष्यार के हो हेरेर जाउँला तर कुरा के हुनुहुन्छ भने हामीले सारमा पुरानो राज्य सत्तालाई तत्त पार्नै पर्नुहुन्छ चलाएर उनीहरूलाई त्यस कारणले के हो भनेदेखि यसमा ध्यान दिउँ र क्रान्तिकारी आशावादले समृद्ध भनौँ यही हो लास्टमा मैले भन्ने कुरा यही हो र अन्तमा हाम्रो भविष्य नेपाली कम्युनिस्ट सङ्घको भविष्य सञ्चल छ भनेर भन्नुहोस् नेपाली जनतामा कम्युनिस्टहरू जाङ्गिएका छन् हाम्रो भविष्य सञ्चल छ हामीले विकास गर्छौँ
हामी हेर्नुहोस् शक्ति सानो सानो भएर पनि हामीले धेरैपल्ट काम गरेका छौँ। हामी सानो भएर ठुलो हुन जाने र ठुलो भएर मोटाएर सुनिएर बस्न हामी जान्दैनौँ। हेर्नुहोस् है, त्यो मोटाएर बसेर काम छ, सानो दर्बिलो हुन जरुरी। हामी सानोबाट ठुलो हुन सक्छौँ, ठुलो स्वस्थ हुनेवाला छ। हामी क्रान्तिकारी आशावादले समृद्ध हुनुपर्छ। देश र जनताको समस्या, राष्ट्रिय जनताले जन्मिएका समस्याहरूको समाधान गर्ने हामीले साँचो विकल्प हामी क्रान्तिको तयारी गर्छ यो। र अन्तमा म देशको जनतान्त्रिक मोर्चाले जुन आयोजना गर्यो र म पनि अतिथिको हैसियतले जुन बोल्ने अवसर प्राप्त भयो त्यसको निम्ति मोर्चालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मोर्चाका साथीहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र फेरि सफलताको शानदार सफलताको कामना पनि गर्छु। र यहाँ यति दुःख कष्ट गरेर जुन आदरणीय जनसमुदायको उचित भयो, अनुहारको पनि उचित भयो, त्यसको निम्ति यसरी बस्ने साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै मैले आफ्ना कुराहरू यही टुङ्ग्याएँ। अस्त धन्यवाद।